हेलो नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा नयाँ बिजनेस आइडियाको साथमा आजको यो भिडियोमा म तपाईँहरूलाई तिनवटा त्यस्तो खालको बिजनेस बनाउने छु जुन कुरा तपाईँले तपाईँको जीवनमा लागु गर्नुभयो र तपाईँले त्यो व्यवसायलाई सुरु गर्नुभयो भने तपाईँको फ्युचरमा एकदमै तपाईँले सफल पाउन सक्नुहुनेछ र त्यस्तै गरेर तपाईँ कुनै पनि म्यानुफ्याक्चरिङ बिजनेस गर्न चाहनुहुन्छ प्रोडक्ट बनाउने बिजनेस गर्न चाहनुहुन्छ भने पनि तपाईँले मेरो च्यानलमा अरू भिडियोहरू देख्न सक्नुहुनेछ त्यहाँ गएर तपाईँले ती भिडियोहरू हेरेर कुनै पनि एउटा बिजनेस सुरु गर्न सक्नुहुन्छ साथीहरू यदि तपाईँहरू विदेशमा हुनुहुन्छ विदेशबाट अलिकति केही पैसा जम्मा गरेर नेपालमा आएर कस्तो खालको व्यवसाय गर्न गर्ने हो जुन व्यवसाय गर्दाखेरि त्यसमा नोक्सान एकदमै कम होस् र भविष्यमा पनि एकदमै राम्रो मुनाफा होस् र त्यसमा घाटा नहोस् त्यस्तो खालको बिजनेस तपाईँ सोचिराख्नु भएको छ भने आजको यो भिडियोमा म तपाईँहरूलाई तिनवटा त्यस्तो खालको व्यवसाय बताउने छु जुन व्यवसाय तपाईँले सुरु गरेर आफ्नो जीवनमा अगाडि बढ्न सक्नुहुन्छ साथीहरू सबैभन्दा पहिले आजको यो भिडियो मैले त्यस्तो एउटा बिजनेस आइडिया राखेको छु जुन व्यवसाय तपाईँले सुरु गरिसकेपछि तिन पुस्ता चार पुस्तासम्म पनि बन्द नहुने र त्यसमा घाटा एकदमै कम रहने र रा त्यस्तै गरेर सामानको दाम पनि घट्नुभन्दा दिनौ दिन, दिन बढ्ने त्यस्तो खालको व्यवसाय लिएर आएको छु सबैभन्दा पहिले नम्बर वानमा म तपाईँहरूलाई बताउन गइरहेको छु यदि तपाईँ कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँहरूलाई बेस्ट एउटा बिजनेस भनेको हार्डवेयर पसल हो यदि तपाईँले पनि देख्न सक्नुहुन्छ हाम्रो वरिपरि जति पनि हार्डवेयर पसल तिनीहरू हजुरबाको पालादेखि सुरु भएर अहिले नाति पनातिसम्म पनि चलिरहेको छन् यदि तपाईँ पनि त्यही खालको व्यवसाय गर्न चाहनुहुन्छ भने यो व्यवसाय तपाईँको लागि एकदमै उत्तम रहनेछ किनभने तपाईँले कुनै पनि एउटा सामान खरिद गरेर आज राख्नुभएको छ भने त्यसको दाम दिनै दिन बढिरहनेछ र यो हार्डवेयर पसलमा तपाईँले कुनै पनि सामानको मूल्य घटेको देख्न पाउनु हुने छैन र त्यसमा कुनै पनि बिग्रिने सडिने खिया लाग्ने त्यस्तो खालको समस्या तपाईँलाई हुने छैन जति पनि हार्डवेयर पसलमा तपाईँले देख्न सक्नुहुन्छ सानो सियोदेखि लिएर फालीसम्म तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ सम्पूर्ण घर बनाउँदा प्रयोग हुने सामानहरू ती सम्पूर्ण चिजहरू फलामका सामानहरू भाँडाकुँडा यी सम्पूर्ण चिजहरू तपाईँले त्यहाँ आफ्नो पसलमा राखेर बिजनेस स्टार्ट गर्नुभयो भने तपाईँले फ्युचरमा एकदमै राम्रो आम आम्दानी गर्न सक्नुहुनेछ र यो व्यवसाय गर्नको लागि तपाईँले अब आज व्यवसाय सुरु गरेर भोलि नै यसबाट फाइदा कमाउन या धेरै पैसा कमाउन सक्नुहुन्न तपाईँले बिस्तारै बिस्तारै अघि बढ्न सक्नुहुनेछ त्यस्तै गरेर यदि तपाईँसँग ठुलो लगानी छैन सानो लगानीबाट यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ यदि तपाईँले तपाईँसँग एक लाख या एक लाखभन्दा मुनि छ एक लाखभन्दा माथि छ जति तपाईँको बजेट छ त्यही बजेटको हिसाबबाट तपाईँले सामानहरू खरिद गरेर बिस्तारै बिस्तारै सामान बेच्दै गइसकेपछि र तपाईँले मार्केट बन्दै गइसकेपछि तपाईँको व्यवसाय पछि एक दुई साल पछाडि एकदमै मजाले चल्नेछ र यो व्यवसायबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ भविष्यमा धेरै पैसा कमाउन सक्नुहुनेछ जति पनि ठुला ठुला बिजनेसम्यानहरू रहेका छन् जति पनि प्रोडक्ट बनाउने कम्पनीहरू रहेका छन् म्यानुफ्याक्चरिङ कम्पनीहरू उनीहरूले पनि सानै लगानीबाट बिस सुरुमा बिस्तारै बिस्तारै काम गर्दै गएर पछि भविष्यमा एकदमै ठुलो लगानीमा धेरै पैसा कमाएका हुन् त्यसैले यदि तपाईँ पनि जीवनमा सफल हुन चाहनुहुन्छ धनी बन्न चाहनुहुन्छ भने तपाईँले जब छोडेर बिजनेसतिर लाग्नुपर्ने हुन्छ यदि तपाईँ जब गर्नुहुन्छ भने जब गर्ने मान्छे उसको इच्छाहरू त पुरा हुन्छन् तर उसको सपनाहरू पुरा हुने छैनन् त्यसैले यदि तपाईँ जब गर्दै हुनुहुन्छ भने पनि एक दुई वर्ष जब गरेर त्यसबाट पैसा जम्मा गरेर तपाईँले सानोतिनो भए पनि आफ्नो व्यवसाय सुरु गर्नुभयो भने भविष्यमा तपाईँले देखेका सपनाहरू पुरा हुने जान्छन् पुरा हुन जान्छन् त्यसैले तपाईँले म बिजनेस सुरु गर्ने आइडिया दिन्छु त्यसमा पनि सबैभन्दा बेस्ट आइडिया नम्बर वानमा मैले तपाईँलाई हार्डवेयर पसल भन्ने बताएको छु अब त्यस्तै गरेर नम्बर टुमा मैले राखेको छु रबर तथा प्लास्टिकका आइटमहरूको पसल यो व्यवसाय पनि तपाईँले भविष्यमा एकदमै राम्रो मुनाफा हुने र कहिले घाटामा नजाने व्यवसाय रहेको छ तपाईँले आफ्नो घरमा पनि देख्न सक्नुहुन्छ कति सामान तपाईँको रबरको प्लास्टिकका सामानहरू तपाईँको घरमा छन् त्यही हिसाबमा तपाईँले सोच्न सक्नुहुन्छ हाम्रो नेपालमा तपाईँ जुनसुकै सिटीमा भए पनि त्यहाँ कति घरहरू छन् त्यो सबै हिसाबबाट तपाईँले त्यो कुरालाई मध्यनजर गरेर आफ्नो व्यवसाय सुरु गर्नुभयो भने यो व्यवसायबाट पनि तपाईँलाई घाटा हुने चान्स कुनै पनि रहँदैन र भविष्यमा तपाईँले एकदमै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ तपाईँले देखेका सपनाहरू यो बिजनेसबाट पुरा गर्न सक्नुहुनेछ यसमा अब तपाईँले सुरुमा तपाईँसँग धेरै लगानी गर्ने पैसा छैन सानो बजेटबाट सुरु गर्न चाहनुहुन्छ भने पनि तपाईँले सुरुमा साना साना आइटमहरू तपाईँको बजेटभरिको सामान ल्याएर सुरु गर्न सक्नुहुन्छ र पछाडि बिस्तारै मार्केट बन्दै गएपछि तपाईँको पसल अलि चल्दै गइसकेपछि तपाईँले अझै बढाउन सक्नुहुन्छ यो व्यवसायमा कुनै पनि घाटा छैन र त्यस्तै गरेर बिग्रिने सडिने त्यसमा डेटिस्कार हुने कुनै पनि चान्स हुँदैन त्यस्तो खालको व्यवसाय तपाईँले गर्नुभयो भने यसमा तपाईँको सामान अहिले तत्कालै नबिके पनि भविष्यमा दुई चार महिना पछाडि तपाईँको सामान अवश्य बिक्नेछ त्यसैले यो व्यवसायबाट पनि तपाईँलाई कुनै पनि प्रकारको घाटा हुने छैन यदि तपाईँ व्यवसाय गर्ने सोच बनाउनु भएको छ भने तपाईँको लागि यो व्यवसाय पनि एकदम बेस्ट रहेको छ त्यस्तै गरेर अर्को मैले तेस्रो नम्बरमा राखेको छु यो पनि एकदमै इम्पोर्टेन्ट खालको व्यवसाय रहेको छ एकदमै यसले पनि फाइदा दिने खालको व्यवसाय रहेको छ यो व्यवसाय रहेको छ तपाईँले घरहरूमा लगाउने कलर पेन्टिङको व्यवसाय तपाईँले सुरु गर्न सक्नुहुन्छ जति पनि घरहरू नयाँ बनिरहेका छन् या पुरानै घरमा पनि एक साल दुई साल पछाडि त्यहाँ कलर पेन्टिङहरू लगाइन्छ त्यस्तो खालको कलर पेन्टिङ तपाईँले आफ्नो पसलमा राखेर सुरु गर्नुभयो भने त्यसबाट पनि तपाईँले एकदमै बढी मुनाफा पाउन सक्नुहुन्छ जति पनि मेरो आफन्त या साथीभाइहरूले यस्तो खालको व्यवसाय सुरु गर्नुभएको छ उहाँहरूले अहिलेसम्म घाटामा जानुभएको छैन र उहाँहरूको हजुरबादेखि सुरु भएको व्यवसाय अहिले नाति नातिपनाति सम्म पनि चलिरहेको छ त्यसैले तपाईँले त्यस्तो खालको चाहिँ व्यवसाय सुरु गर्नुभयो भने तपाईँको भविष्यमा एकदमै राम्रो मुनाफा हुनेछ यदि तपाईँ यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यसको लागि पनि तपाईँलाई ठुलो लगानी चाहिँदैन तपाईँले सुरुमा तपाईँको आफ्नो बजेट अनुसारको सामान किनेर आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ र यदि तपाईँ अझै सस्तो मूल्यमा सामान खरिद गर्न चाहनुहुन्छ भने तपाईँले नजिकैको त्यो कलरहरू बन्ने फ्याक्ट्रीमा सम्पर्क गरेर सामान ल्याउन सक्नुहुन्छ या डाइरेक्ट इन्डियाबाट सामानहरू सप्लाई गर्ने डिलरबाट तपाईँले सामानहरू ल्याएर पनि यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ साथीहरू मैले तिनवटा व्यवसाय बताएको छु तपाईँ पनि एकपल्ट सोचेर कुन व्यवसाय गर्दा ठिक हुन्छ यो युट्युबको भिडियोको भरमा नपरि आफ्नो दिमागले पनि तपाईँलाई कस्तो काम गर्दा चाहिँ थे ठिक लाग्छ चा। त्यो व्यवसाय तपाईँ गर्न सक्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईँ अरू कुनै म्यानुफ्याक्चरिङ व्यवसाय गर्न चाहनुहुन्छ भने त्यो पनि मैले भिडियोहरू बनाएर अपलोड गरेको छु त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र यदि तपाईँ अझै नयाँ नयाँ खालका बिजनेस आइडहरू मेरो यो च्यानलमा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबुझ्नुहोला र त्यस्तै गरेर यदि तपाईँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्न पनि नबुझ्नु होला भन्दै आजको भिडियो यति नै हस्त नमस्ते धन्यवाद